ॐ श्रीगणेशा प्रस्तुत छ दुई हजार अठहत्तर साल पुष छ गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल नमस्कार मा, मा दर्शक एवम् श्रोतावृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ दैनिक मासिक रासिबल हेर्नका लागि विशेष हामीलाई फलो गर्न सक्नुहुनेछ दर्शकवृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ आजको पञ्चाङ्गमा हामीहरूले विशेष तिथिमितिको जानकारी र विशेष शुभ अशुभ समयको जानकारी कुन दिशाको यात्रा गर्दाखेरि शुभ रहनेछ यी कुराको जानकारी दिएका छौँ यी कुराको जानकारी लिएर लाभ ला लिन सक्नुहुनेछ त्यस्तै तपाईँको दैनिक राशिफलमा केही नराम्रो हुँदैछ भने पञ्चाङ्ग श्रवणले मात्र पनि केही नकारात्मक असरहरू हटेर जानेछ त्यो कुरामा विशेष तपाईँले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्ने गर्दा अझ राम्रो हुनेछ आजको राशिफल प्रस्तुत गर्नुपूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ आज मिति विक्रमसम्म दुई हजार साल पौष छ गते मङ्गलबार तदनुसार इसवी सन् दुई हजार एक्काइस डिसेम्बर एक्काइस तारिक राक्ष नाम सम्म सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिनलागा तिथि दिउँसो एक बजेर पाँच मिनटसम्म त्यसपछि तिथि रहनेछ पुनर्वसु नक्षत्र राति नौ बजेर उन्नाइस मिनटसम्म त्यसपछि तिस्य नक्षत्र रहनेछ ब्रह्मयोग ब्रुवाह एघार बजेर पच्चिस मिनटसम्म त्यसपछि ऐन्द्रयोग रहनेछ गरौँसो एक बजेर पाँच मिनटसम्म त्यसपछि वर्णिज्यकरण राति एक बजेर त्रिपन्न मिनटसम्म अन्तिममा बिष्टिकरण रहनेछ आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा दिउँसो दुई बजेर अठचालिस मिनटसम्म त्यसपछि कर्कट राशिमा चन्द्रमा धनु राशिमा सूर्य कुम्भ राशिमा बृहस्पति आनन्दादि योगमा स्थिर योग, योग चन्द्रमा दिशा पश्चिम चन्द्रमा रङ पहेँलो वार्सोल उत्तर दिशा उत्तर रहनेछ आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि दिउँसो दुई बजेर अडचालिस मिनटसम्म त्यसपछि कर्कट राशि हुनेछ आदरणीय श्रोतावृण तपाईँहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्मगति जन्मस्थान जन्म वर्ष र जन्म, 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 जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर बाहन्न मिनटमा सूर्यास्त साँझ पाँच बजेर बाह्र मिनटमा हुनेछ आजको व्रतचाड पर्वहरूमा त्रिपुष्कर योग रहेको छ आजको अशुभ समयको चर्चा गरौँ आज काल राहु दिउँसो दुई बजेर अडतिस मिनटदेखि दिउँसो तिन बजेर छप्पन्न मिनटमा विशेष पश्चिम दिशामा हुनेछ यमाघण्टा बिहान नौ बजेर सत्ताइस मिनटदेखि पूर्वाह दस बजेर पैँतालिस मिनटसम्म रहनेछ कालबार बेला दिउँसो एक बजेर बिस मिनटदेखि दिउँसो दुई बजेर अडतिस मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ लाभ बार बेला पूर्वान्न दस बजेर पैँतालिस मिनटदेखि मध्याह बाह्र बजेर दुई मिनटसम्म रहनेछ अमृत बार बेला मध्याह बाह्र बजेर दुई मिनटदेखि दिउँसो एक बजेर बिस मिनटसम्म रहनेछ अभिजित मुहुर्त पूर्वाह एघार बजेर बयालिस मिनटदेखि दिउँसो बाह्र बजेर तेइस मिनटसम्म रहनेछ लाभ बाह्र बेला पुनः साँझ छ बजेर छप्पन्न मिनटदेखि बेलुका आठ बजेर अडतिस मिनटसम्म रहनेछ आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ मैले भनेको शुभ समयमा अझ बिचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ यो समय चक्र विशेष काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा केही विशेष कामको योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ एरिच मेस राशि मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो तिन बजेसम्मको समय तपाईँका लागि सकारात्मक देखिन्छ तपाईँको मेहनत परिश्रमले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्ने छ कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतिफल पाउँदा मन उत्साहित बन्न सक्ने समय पनि हो तपाईँको मेहनतले राम्रो कामहरू सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ आज शुभचिन्तकहरूको सरसल्लाह सुझावहरू सिरोधारे गरेर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ कृषि पशुधनको क्षेत्रबाट सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ नेतृत्वदायी भूमिकामा तपाईँ अगाडि बढ्न सक्ने समय हो सामाजिक काम क्षेत्र सकारात्मक बन्ने छ र वैदेशिक काम क्षेत्र पनि तपाईँको राम्रो गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ र समय दिन तपाईँका लागि अनुकूल बन्न सक्ने सम्भावना रहन्छ आज तपाईँको कुनै पनि सम्पत्ति सम्बन्धी महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने समय पनि देखिन्छ कारोबारका कुरामा सकारात्मक नै देखिन्छ आज तपाईँले समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला आफ्नो नीति योजनाहरूलाई ख्याल गरेर आफ्नो योजनाअनुसार अगाडि बढ्दा सफलता मिल्न सक्ने समय हो आज साथीभाइहरूबाट पनि तपाईँलाई साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ धेरै अरूको भर पर्दा काम बिग्रिन सक्छ कि भन्ने दिन हो त्यो कुरामा विशेष सजग रहेर भन्ने कोसिस गर्नुहोला आज व्यवसायी वर्गहरूको लागि तपाईँको अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि समय खर्चिनुपर्ने अवस्था पनि देखिन्छ आज व्यवसायी वर्गहरूका लागि आर्थिक आय इन्कमको पक्ष केही राम्रो नै हुन सक्ने समय हो खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक रहनेछ र रह पनि आज दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका काम कार्यको क्षेत्रमा व्यवसायिक कुराहरूमा के आकस्मिक समस्याहरू आइपर्न सक्ने समय रहेको छ काम कार्यहरू ढिला सुस्ती हुन सक्छन् यी कुरामा ध्यान दिनुपर्ने छ साँझको समयमा कारोबारका कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुहोला मनमा अस्थिरता पनि बढ्न सक्छ यी कुरामा तपाईँले सजग रहेर बन्नुपर्ने समय छ आज साँझको समयपछि पारिवारिक सम्बन्धका कुरामा केही असर नकारात्मक असर देखिन सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा पनि शङ्का उपशङ्काहरू बढ्न सक्छ र विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइमा स्थिरतापनमा कमी आउन सक्ने समय हो तपाईँको स्वास्थ्य पक्षका कुरामा ख्याल गर्नुपर्ने छ भने स्वास्थ्य खानपिनका कुरामा पनि तपाईँले ध्यान दिएर बढ्नुपर्ने देखिन्छ आजका लागि शुभ अङ्क तिन शुभ रङ हरियो शुभ दिशा पश्चिम इष्टदेव विनायक भगवान ओम विनायक आयनमय यो मन्त्रलाई एक्काइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् टर वृष राशि वृष राशि हुने महानुभावहरूका लागि आज गोचरको प्रभाव हेर्दै गर्दा दिउँसो तिन बजेसम्मको समय तपाईँका लागि मध्यम देखिन्छ तपाईँको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन् कि भन्ने दिन हो त्यो कुरामा तपाईँ सजग रहनुपर्ने छ कर्मचारी वर्गहरूका लागि तपाईँको बोलीले कार्यलाई विवादतिर धकेल्न सक्छ बोलीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा पनि तपाईँको काम कार्यमा आफू लगनशील भएर बढ्नुपर्ने समय रहेको छ आजको कामको परिणाम आज नै नमिले तापनि भोलिका लागि भने केही सहयोग पुग्न सक्छ क्ने दिन बन्न सक्छ आज अवसरहरू प्राप्त भए तापनि आत्मविश्वासमा थोरै कमी वा दोधारपनले गर्दा काम कार्यको पक्षमा पछि पर्न सकिन्छ कि भन्ने दिन हो त्यो कुरामा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ आज कुनै पनि वाद विवादको क्षेत्रमा तपाईँ अगाडि नसर्नुहोला आज समयमा जागरुक नभन्दा पछि पर्न सकिन्छ कि भन्ने दिन हो त्यो कुरामा सजग रहनुपर्ने छ अनावश्यक आर्थिक खर्चका कुरामा तपाईँले ध्यान दिनुहोला आज तपाईँको विशेष शुभचिन्तकहरूको सरसल्लाह सुझावमा ध्यान नदिँदा घाटामा पुग्न सक्ने समय पनि रहेको छ त्यो कुरामा सजग रहनुहोस् तपाईँको सहयोगीहरू नै तपाईँको प्रतिस्पर्धाको क्षेत्रमा उत्रन सक्ने समय रहेको छ नराम्रो सङ्गतबाट तपाईँ टाढा रहने कोसिस गर्दा तपाईँको लागि केही राम्रो हुन सक्ने समय हो आज विशेष व्यवसाय वर्गहरूको लागि व्यावसायिक पक्षमा तपाईँको लागि केही सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ आज त तपाईँको दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि सकारात्मक बन्दै जान सक्ने काम कार्यको क्षेत्रमा विशेष राम्रो बन्दै जान सक्ने समय रहेको छ समस्याहरूमा सुधार आउन सक्ने मनलाई स्थिर गरेर बढ्न सक्ने समय बन्नेछ आर्थिक पक्षहरूमा पनि आय इन्कमको पक्ष बढ्न सक्ने समय रहेको छ व्यावसायिक विकासका लागि केही राम्रो योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि हो भने आज दिउँसो तिन पछिको समय भने तपाईँको काम कार्य व्यवसायिक पक्षहरूमा सुधार आउन सक्ने देखिन्छ र पारिवारिक सम्बन्धमा केही मनमुटावहरू थियो भने त्यो कुरामा सुधार आउन सक्ने समय रहेको छ एकअर्कामा साथ सहयोग समर्थन बन्न सक्ने दिन पनि हो र सहयोगीहरूबाट पनि साथ मिल्दै जान सक्छ साँझको समयपछि तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा आत्मीय बढ्न सक्ने समय रहेको छ विद्यार्थीवर्गहरूका लागि पढाइ पक्षमा पनि सकारात्मक सुधार आउन सक्ने समय हो भने तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जान सक्ने देखिन्छ समग्रमा तपाईँका लागि साँझको समयपछि राम्रो छ शुभ अङ्क दुई शुभरङ सेतो दिशा दक्षिण इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्री नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् जयमिना मिथुन राशि मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिउँसो तिन बजेसम्मको समय सकारात्मक बन्नेछ लगनशीलताले उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने दिन रहेको छ र पनि आज धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्म क्षेत्रमा विश्वास गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई समयमै समापन गर्ने कोसिस होला आज भोलिका लागि केही अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ तात्कालिक फाइदा मध्यम रहन सक्छ आज काम गर्दै जाँदाखेरि थोरै चिडचिडापन बढ्न सक्ने समय रहेको छ ती कुरामा कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि हो आफ्नो कमी कमजोरीहरूलाई विशेष सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्दा तपाईँलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ आज मेहनत अनुसार उपलब्धि हासिल गर्न सक्ने समय पनि हो भने आफ्ना योजनाहरूलाई विशेष गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ आज काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णय नलिनुहोला किनभने हतारमा निर्णय लिँदाखेरि केही कामहरू दोहोऱ्याउनु पर्ने पनि हुनसक्छ आज हात मा आएको रकम केही अन्य व्यक्तिका के लागि खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय रहेको छ आज तपाईँको काम कार्यको क्षेत्रमा सबै काम कार्यहरू पुरा नभए तापनि विशेष कामबाट भने तपाईँले फाइदा लिन सक्ने समय पनि रहेको छ आज अरूको प कमी कमजोरीहरू पहिल्याउनुभन्दा पनि आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्नु राम्रो हुनेछ व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि विशेष सहकर्मीहरूले हौसला प्रदान गर्न सक्ने समय रहेको छ गरेको लगानीबाट केही न केही रूपमा तपाईँलाई फाइदा पुग्न सक्ने समय पनि हो भोलिका लागि राम्रा योजनाहरू बन्न सक्ने समय छ दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको क्षेत्रमा केही समस्याहरू आइपर्न सक्छन् व्यवसायिक कारोबार ऋण लेनदेनका कुरामा तपाईँले विशेष सजग रहेर कुनै पनि गल्ती हुनबाट बचेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ र तपाईँको पारिवारिक सम्बन्धका कुरामा बोलीका कुराले गर्दाखेरि केही मनमुटापहरू सृजना सक्छ दूरी बढ्न सक्ने सम्भावना पनि रहन्छ र तपाईँको प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रहन सक्ने दिन रहेको छ भने साँझको समयपछि विद्यार्थी विद्यार्थीवर्गहरूका लागि मन अस्थिरताका कारणले गर्दाखेरि पढाइ पक्ष त्यति राम्रो नभन्न सक्छ पढाइमा अलिक बढी ध्यान दिएर बढ्नुपर्ने समय हो भने स्वास्थ्य खानपिनका कुराम कुरामा तपाईँले सामान्य ध्यान दिएर बढ्दा राम्रो राम हुनेछ समग्रमा तपाईँका लागि दिउँसो तिन बजेपछिको समय चाहिँ त्यति राम्रो छैन त्यसैले त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ आजका लागि शुभ अङ्क एक शुभ रङ गुलाबी शुभ दिशा पूर्व इष्टदेव विनायक भगवान् ओम विनायक आयनमा यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो तिन बजेसम्मको समय तपाईँको सपना र महत्वाकाङ्क्षी योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ सफलताका लागि राम्रो व्यक्तिको साथ सहयोग मार्गदर्शन तपाईँका लागि उपयोगी बन्न सक्ने दिन पनि रहेको छ आज टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढाउन सक्ने दिन पनि हो भने तपाईँको सर सापटमा गएको धनहरू र रकमहरू फिर्ता हुन सक्ने समय पनि रहेको छ तपाईँले आँटेका सबै कामहरू पुरा नहुन सक्छन् तपाईँको आय आम्दानी पक्ष भने मध्यम रहन सक्ने समय रहेको छ पूर्ण सन्तुष्टि भने काम कार्यको क्षेत्रमा नमिल्न सक्ने दिन रहेको छ प्रतिफल सामान्य रहे तापनि आज केही नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ थोरै काम गर्दै जाँदाखेरि रिस आवेगहरू बढ्न सक्छ सहकर्मीहरूसँगको सम्बन्ध त्यति राम्रो नबन्न सक्छ त्यो कुरामा तपाईँ सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ मनको निराशापनलाई त्यागेर अगाडि बढ्नुहोला किनभने दिन क्रमशः सुधारोन्मुख देखिन्छ कर्मचारी वर्गहरूका लागि आज carico क्षेत्रमा तपाईँ आफू लगनशील भएर बन्ने कोसिस गर्नुहोला केही नयाँ कामहरूको सूचना प्राप्त गर्न सक्ने समय पनि रहेको छ व्यवसायी वर्गहरूका लागि व्यावसायिक लगानी बढाउनु पर्ने परिस्थिति सृजना हुन सक्ने समय रहेको छ वस्तुहरू खरिद बिक्रीका लागि दिन मध्यम हो भने आय इन्कम पक्ष क्रमशः सुधार हुँदै जान सक्ने समय हो आज दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ त्यसले गर्दाखेरि तपाईँको काम कार्य क्षेत्रमा कुनै पनि अनावश्यक जय झमेलाहरू तपाईँले खेपिरहनु भएको छ भने त्यो समस्याहरूबाट तपाईँले मुक्ति पाउँदै जान सक्ने समय रहेको छ समस्याहरूमा सुधार हुँदै जान सक्ने समय हो र व्यवसायी वर्गहरूका लागि पनि तपाईँको व्यापार व्यवसायको क्षेत्रमा कुनै पनि कारोबारका कुरामा समस्याहरू थिए भने त्यो कारोबारका कुराहरूमा समस्याहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ तपाईँको आर्थिक आय इन्कम पक्ष साँझको समयपछि केही बढ्न सक्ने केही राम्रो हुँदै जान सक्ने समय रहेको छ तपाईँको चिन्ता र तनावहरू क्रमशः हटेर जान सक्ने समय बन्नेछ पारिवारिक सम्बन्धमा केही असमजदारी थियो समस्याहरू थियो भने पारिवारिक सम्बन्धलाई मिलाएर बढ्न सक्ने साथ सहयोगमा बन्न सक्ने र साँझको समयपछि केही राम्रो भलाकुसारी वार्तालापहरू हुन सक्ने समय पनि बन्नेछ प्रेम र वैवाहिक सम्बन्धको बिच भएको दूरी घट्न सक्ने समय रहेको छ एकअर्कामा आत्मीयतापन बन्न सक्ने विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइमा क्रमशः लगनशीलता पनि बढ्नेछ भने स्वास्थ्यमा पनि सुधार हुन सक्ने समय बन्नेछ त्यसैले दिउँसो तिन बजेपछिको समय सकारात्मक शुभ अङ्क तिन शुभ रङ्ग पहिलो शुभ दिशा उत्तर इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तव आय नम यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिउँसो तिन बजेसम्मको समय सकारात्मक देखिन्छ दैनिकी जीवनचर्या सकारात्मक बन्ने हुँदा केही खुसीको अनुभूति गर्न सक्ने समय हो भने आज काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने देखिन्छ आफ्नो सामाजिक वा कार्यपदीय जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बन्न सक्ने समय रहेको छ धार् धार्मिक सांस्कृतिक जस्ता कार्यहरूमा रुचि बढ्न सक्ने समय हो मनले चिताएअनुसारका केही कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि बन्ने छ चा. कर्मचारी वर्गहरूको लागि आँटेका काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ आज काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने केही नया सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि बन्ने छ तपाईँको प्रयासले थोरै समयमा पनि तपाईँको कामहरूलाई तपाईँले समापन गर्न सक्ने दिन हो भने आज तपाईँको शरीरमा केही आलसी पल्ने गर्दाखेरि काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने दिन हो त्यो कुरामा चाहिँ थोरै सजग रहेर बन्ने कोसिस गर्नुहोला आज तपाईँका लागि काम कार्यको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय भन्ने छ आज केही ईर्ष्यालो भावनाका व्यक्तिहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्नुहोला आफ्नो काम कार्य जिम्मेवारीप्रति सजग रहेर लगनशील भएर बन्ने कोसिस गर्नु राम्रो हुनेछ भने कुनै पनि काम कार्य वा जिम्मेवारीलाई व्यवस्था गर्नुहुन्छ भने चा चाहिँ तपाईँको काम कार्यमा केही बाधाहरू हुन सक्ने समय पनि बन्नेछ त्यो कुरामा विशेष सजग रहेर बन्ने कोसिस गर्नुहोस् व्यवसायी वर्गहरूको लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो आय आर्जन पक्ष सकारात्मक बन्नेछ आज तिन बजेसम्मको समय कुनै क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि राम्रो बन्ने छ र तिन बजेपछिको समय तपाईँको विशेष चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा व्यवसायिक कुरामा अनावश्यक समस्याहरू आइपर्न सक्छ र विवादित कार्यमा कतै फस्न सकिन्छ त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने छ र व्यवसायिक कुरामा कुनै पनि कारोबार गर्दै हुन्छ भने ठुलो कारोबार गर्दा विशेष सोच विचार गरेर मात्र गर्नुहोला किनभने तिन बजेपछिको समय आकस्मिक रूपमा केही खर्च पनि बढ्दिन सक्ने समय हो त्यो कुरामा ध्यान दिनुहोस् पारिवारिक सम्बन्धका कुरामा भावनात्मक दूरी बढ्न सक्ने समय रहेको छ योजनाहरूमा साथ सहयोग समर्थनमा कमीपनको महसुस गर्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो नबन्न सक्छ विद्यार्थीवर्गहरूको लागि पढाइ पक्षमा पनि त्यति राम्रो छैन स्वास्थ्य खानपिनका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय बन्नेछ त्यसैले दिउँसो तिन बजेपछिको समय विशेष सचेत रहेर बढ्ने कोसिस गर्नुहोस् आजका लागि शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा पश्चिम इष्टदेव गङ्गा माता ओम गङ्गा ऐ नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि विशेष आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन तपाईँका लागि सकारात्मक बन्नेछ तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ सानो प्रयासले पनि राम्रो काम बन्न सक्ने समय हो भने कर्मचारी कामदार वर्गहरूको लागि विशेष तपाईँको योजनाहरूलाई साकार पार्दै अगाडि बढ्न सक्ने समय बन्ने छ कार्य सफलताले मन खुसी बन्न सक्ने दिन हो दिगो अवसरहरूलाई पहिल्याउन सके आज विशेष फाइदा मिल्न सक्ने समय पनि रहेको छ काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गतहरू बन्न सक्ने दिन हो तपाईँ आफैबाट केही प्रशंसनीय र उदाहरणीय कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ आज राजनीति क्षेत्रमा केही नेतृत्वदायी भूमिकामा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ सामाजिक क्षेत्र का कार्यमा पनि तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने समय भन्ने छ कृषि चौपाया दौपाय आदिको क्षेत्रबाट पनि तपाईँलाई विशेष लाभ मिल्न सक्ने समय रहेको छ आफ्नो जिम्मेवारीहरूलाई तपाईँले समयमै समापन गर्न सक्ने दिन हो तपाईँभित्र रहेको बौद्धिक पन्ध्र पल्ने गर्दाखेरि आज काम कार्यलाई अगाडि बढाउन सक्ने समय पनि बन्ने छ र सहकर्मी र साथीभाइहरूबाट पनि तपाईँलाई साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्ने छ भने आज कार्य वातावरण पनि अनुकूल रहन सक्ने समय हो धन आर्जनका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ आज लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजना बन्न सक्ने र त्यो योजनाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने समय पनि बन्नेछ आत्मविश्वास बन्न सक्ने समय हो भने आज विशेष तपाईँको स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहेर व्यक्तिको सही पहिचान गरेर मात्र सङ्गत गर्नु आवश्यक रहेको छ व्यवसायी वर्गहरू को लागि आज लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्ने छ भने आज विश्वासयोग्य व्यक्ति र असल मित्रहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्ने छ शङ्कास्पद स्वभावका का कारण केही सम्बन्धहरू पनि बिग्रिन सक्छ त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बन्ने कोसिस गर्नुहोस् आज समयअनुसार आफ्नो व्यवहार र कार्यशैलीमा केही परिवर्तन गर्दै बढ्नु आवश्यक पनि रहेको छ आज विशेष तपाईँको पारिवारिक सम्बन्धका कुरामा एकअर्काप्रति सौवाद र पूर्ण वातावरण तपाईँले महसुस गर्न सक्ने समय रहेको छ प्रेम र वैवाहिक सम्बन्धमा पनि कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ अध्ययन पक्ष सकारात्मक छ स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने देखिन्छ आजका लागि समग्रमा दिन राम्रो शुभ अङ्क एक शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव नवदुर्गा ओम नवदुर्गा यी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ र लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिउँसो तिन बजेसम्मको समय मध्यम फलदायी देखिन्छ आफ्नो काम कार्यको क्षेत्रमा विशेष तपाईँभित्र रहेको विवेक र चतुर्यायपनको कारणले गर्दा काम कार्यको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ र कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमन वा भेटघाटले वा वार्तालापले मन खुसी बन्न सक्ने समय पनि हो आज अरूको कामका लागि आफ्नो समय केही खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ आज प्रयास गर्दा फाइदाका केही स्रोतहरू पहिचान गर्दै अगाडि बढ्न सकिने दिन पनि रहेको छ आज केही रूपमा आकस्मिक केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्ने छ भने क्रमशः तपाईँको दिन सुधारन्मुख समय बन्नेछ आज अवसर मा अगाडि बढ्न सक्ने समय पनि हो आज तपाईँको कमी कमजोरी र गोप्य योजनाहरूलाई तपाईँले विशेष गोप्यतामै राखेर रा अगाडि बढ्नु राम्रो हुनेछ आज काम कार्यको क्षेत्रमा त्यस्तो हेलचेक्राइ प्रवृत्तिहरू भने नगर्नुहोला आफ्नो योजना र लक्ष्यलाई सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस् र लगनशीलता र इमान्दारितामा विशेष तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ आज कर्मचारी वर्गहरूका लागि सानोतिनो गल्तीले पनि केही अफ्जसहरू मिल्न सक्छ चाक कि भन्ने दिन पनि हो त्यो कुरामा विशेष सजग रहनुपर्ने छ किनभने तपाईँको कामको आज सही मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ त्यसैले काम कार्यको वातावरणलाई राम्रो बनाउने सबैसँग राम्रो व्यवहार गर्दै बन्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्ने छ आज धार्मिक कार्यहरूमा केही रुचि बढ्न सक्ने समय हो व्यवसायी वर्गहरूको लागि विशेष तपाईँको व्यावसायिक आय इन्कम र उपलब्धि पक्ष सामान्य सकारात्मक नै ब... बन्दै जान सक्ने समय रहेको छ र दिउँसो तिन बजेपछिको समय तपाईँको चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा विशेष तपाईँको काम कार्यको क्षेत्र अझ राम्रो गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ र तपाईँलाई साथी साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्छ अपुरा योजनाहरूलाई तपाईँले केही पुरा, के पुरा गर्न सक्ने सम्भावना पनि रहन्छ व्यावसायिक उपलब्धि अझ बढेर जान सक्ने समय रहेको छ काम कार्य र व्यावसायिकप्रति लगाव बढ्न सक्ने समय हो र कारोबारका कुरामा केही सहजतापन महसुस गर्दै जान सक्ने समय रहेको छ तपाईँको पारिवारिक सम्बन्धका कुरामा केही सामान्य असरहरू थियो भने पनि सुधार आउन सक्ने ठुला र साना सदस्यहरूसँगको सम्बन्धलाई राम्रो साथ सहयोगमा अगाडि बढाउन सक्ने समय रहेको छ प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भावनात्मक कुराकानी हुन सक्छन् अध्ययन प्रतिको रुचि बढ्ने छ स्वास्थ्य पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ शुभ अङ्क नौ शुभ रङ पहेँलो दिशा पूर्व इष्टदेव लक्ष्मीनारायण भगवान ओम लक्ष्मीनारायण अभ्याम नम यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन, आज दिन शुभ रहोस् क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो तिन बजेसम्मको समय तपाईँको काम कार्यको पक्ष सामान्य देखिन्छ र माङ्गलिक कार्य सम्बन्धी केही योजनाहरू बन्न सक्ने समय रहेको छ आवश्यक सामग्री जुटाउनका लागि आज किनमेल जस्ता गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने समय पनि हो र मेहनतले भौतिक सुख सुविधा जुटाउन सकिए पनि काम कार्यको पक्षमा केही बार अर्चनहरू भने नहोला भन्न सकिन्न त्यसैले आफू लगनशील भएर बन्नुपर्ने समय रहेको छ आज तपाईँको कुनै काम कार्यको पक्ष ठप्प नै छ भने त्यो काम कार्यहरूलाई पुरा गर्नतिर तपाईँले कोसिस गर्दै जानु राम्रो हुनेछ आज आफ्नो मेहनतमा तपाईँले ध्यान दिएर भन्नुपर्ने समय हो भने कुनै नकारात्मक कुराको कारण मनमा नकारात्मक स्थिति बनिरहेको छ काम कार्यमा ढिला सुस्ती भइरहेको छ चिन्ता बढिरहेको छ भने त्यो चिन्ता तनावहरू केही सेयर गर्दै बढ्ने कोसिस गर्नुहोस् अरूबाट पनि केही साथ सहयोग मिल्न सक्ने सम्भावनाको दिन पनि रहेको छ आज तपाईँलाई केही आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने समय पनि हो र सामान्य आकस्मिक रूपमा केही खर्च पनि बढ्न सक्ने समय बन्नेछ आफ्नो कुनै पनि तनावको विषयलाई शान्तिपूर्वक समाधान गर्ने कोसिस गर्नुहोला आज विवादले केही झन्झटिलो कार्यमा कतै फस्न सकिन्छ त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ आफैमा थोरै आलसीपन पनि बढ्न सक्ने समय रहेको छ आज काम कार्यमा सामान्य ढिला सुस्ती नै भए तापनि दोहोऱ्याएर गरेको काम कार्य आदिबाट तपाईँलाई केही खुसी मिल्न सक्ने सफलता मिल्न सक्ने दिन पनि बन्ने छ आज केही कुनै नयाँ परियोजनाहरूमा तपाईँको लगानी बढ्न सक्ने समय रहेको छ व्यावसायिक पक्षमा आज तपाईँका लागि क्रमशः सुधारोन्मुख समय रहेको छ र पनि आज केही अप्रिय खबरले मन भने खल्लो बनाउन सक्ने समय हो त्यो कुरामा सजग रहनुहोस् गलत सङ्गत भने नगर्नुहोला दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा केही सहजता सहजतापन महसुस गर्न सक्ने समय रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा भएकाले सङ्घर्ष भने केही बढ्न सक्ने देखिन्छ कार्य जिम्मेवारीहरू केही बन्न सक्छन् ती जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बन्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ तपाईँको आज विशेष पारिवारिक सम्बन्धका कुरामा चाहिँ तपाईँको साँझको समयपछि सुधार आउन सक्ने समय, समय रहेको छ तपाईँको योजना र तनावहरूलाई तपाईँले सेयर गरेर बढ्दाखेरि साथ सहयोग प्राप्त गर्न सक्ने एकअर्कामा भलाकुसारी हुन सक्ने समय रहेको छ पारिवारिक सम्बन्धको पक्षमा केही राम्रो महसुस गर्न सक्ने समय हो प्रेम र वैवाहिक सम्बन्धमा पनि सकारात्मक नै देखिन्छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि आज पढाइ पक्षमा केही लगनशीलता पनि बढाउनु पर्ने समय हो स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने देखिन्छ आजका लागि शुभङ्क आठ शुभ रङ्ग हरियो शुभ दिशा उत्तर इष्टदेव रुद्रेश्वर भगवान् ओम रुद्रेश्वर आय यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूको लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज विशेष दिउँसो तिन बजेसम्मको समय तपाईँका लागि सकारात्मक र लाभदायी समय बन्नेछ आज केही नयाँ कुरा सिक्ने चाहना बन्न सक्ने समय रहेको छ भने कर्मचारी कामदार वर्गहरूको का लागि आज तपाईँको कार्य जिम्मेवारीहरूलाई सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय पनि बन्नेछ आज तपाईँका समस्याहरूलाई समाधान गर्न सक् सक्षम नै रहन सक्ने समय हो भने कार्यभारमा विशेष सहजतापन महसुस गर्न सक्ने समय रहेको छ गरेको काम कार्यको क्षेत्रबाट मूल्याङ्कन हुन सक्ने र प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहेको छ आज दिनचर्या केही रमाइलो पनि बन्न सक्छ सहयोगीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने का, समय हुँदा रोकिएका काम कार्यलाई पनि आज केही पुरा गर्न सक्ने समय रहेको छ आज प्रशंसनीय कामले केही मान सम्मान पनि बढ्न सक्छ 자. <목소리가> आज केही नयाँ सवारी साधन प्राप्तिको प्राप्त योग पनि बनिरहेको अवस्था रहेको छ आज अतिथिको रूपमा केही सेवा सत्कारमा तपाईँ सहभागी हुने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ शौखिन चाहनाले केही आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि तपाईँ लगनशील भएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ काम कार्यमा साथीभाइबाट सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज कोही विशेष त्यस्तो व्यक्तिको सम्पर्कले तपाईँको सोच र शैलीमा केही परिवर्तन केही नयाँपनको महसुस गर्न सक्ने समय पनि रहेको छ आज तपाईँको केही सङ्कालो प्रवृत्तिले चाहिँ प्रगतिमा केही बाधा गर्न सक्छ कि भन्ने कुरा हो त्यो कुरामा तपाईँ सजग रहेर बन्ने कोसिस गर्नुहोस् व्यवसाय वर्गहरूको लागि आज लगानीबाट मुनाफा प्राप्त गर्न सक्ने समय पनि रहेको छ व्यवसायिक पक्ष सकारात्मक नै देखिन्छ आय इन्कम पक्ष पनि सकारात्मक नै बन्न सक्ने देखिन्छ र पनि आज दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको लागि त्यति राम्रो छैन काम कार्यको क्षेत्रमा कठिनाइहरू बढ्न सक्छ योजनाहरूलाई पुरा गर्न केही हम्मे हम्मे पर्न सक्ने सङ्घर्ष बढ्न सक्ने दिन रहेको छ भने आज व्यवसायिक पक्षमा विशेष साँझको समयपछि कारोबारका कुरामा ऋण लेनदेनका कुरामा लगानी गर्ने कुरामा वा महत्त्वपूर्ण डिसिजन गर्ने कुरामा तपाईँले विशेष सजग रहेर सोच विचार गरेर मात्र गर्नुपर्ने समय बन्नेछ त्यो कुरामा ध्यान दिनुहोस् पारिवारिक सम्बन्धका कुरामा केही असमझदारी पनिहरू देखिन सक्छ एकअर्कामा कुराहरू बाँझ्न सक्छ त्यो कुरामा सजग रहनुपर्नेछ प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि त्यति राम्रो छैन शङ्का उपशङ्काहरू बढ्न सक्छन् विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइमा अस्थिरता पनि देखिन सक्छ र स्वास्थ्य पक्षमा पनि विशेषकै सजग रहेर बढ्नुपर्ने देखिन्छ आजका लागि शुभ अङ्क सात शुभरङ सुन्तले शुभ दिशा पश्चिम इष्टदेव कालिका देवी ओम कालिका देव बे नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ हेर्दै गर्दा विशेष चन्द्रमाले दिउँसो तिन बजेपछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन भने सकारात्मक देखिन्छ आज राजनीति क्षेत्रमा विशेष नेतृत्वदायी क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ सामाजिक काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने दिन हो आज गर्दै गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्ने आज कर्मचारी कामदार वर्गहरूका लागि जोस जाँगर बन्न सक्ने समय हो आफ्नो जब प्रोफेसनको क्षेत्र सकारात्मक छ कार्यप्रतिको रुचि बन्न सक्ने समय हो भने आज अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय पनि छ प्रतिस्पर्धाको होडबाजीमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने आज केही सफलता मिल्न सक्ने समय हो शत्रु पक्षलाई पराजित गर्न सक्ने समय रहेको छ असल मित्रजनहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय हो विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ उत्रनु परे तापनि बुद्धिको उपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने र जित हासिल बन्न सक्ने दिन पनि हो आज स्रोत साधन जुटनाले काम कार्यको क्षेत्रमा अगाडि बढ्न सहयोग पुग्नेछ उत्साहजनक प्रतिफलले हौसला बढाउन सक्ने समय रहेको छ भने आज काम कार्यको सही व्यवस्थापन चाहिँ केही नहुँदाखेरि कतै अलमलमा पर्न सकिन्छ कि भन्ने कुरा हो त्यो कुरामा सजग रहनुहोस् काम गर्दै जाँदाखेरि रिस आवेग बढ्न सक्छ रिस आवेगलाई कन्ट्रोल गरेर बन्नुपर्ने समय पनि रहेको छ आज सामाजिक सम्पर्कहरूलाई अझ मजबुत बनाउने कोसिस गर्नुपर्छ तपाईँको लागि राम्रो बन्नेछ आज विशेष काम कार्य व्यवसायिक क्षेत्रमा केही प्रगतिको बाटो खुल्न सक्ने पहिचान गर्न सक्ने समय पनि हो भने बन्द व्यापार व्यवसायको पक्षमा सुधार आउन सक्ने समय छ आज विगतको प्रगतिलाई सम्झेर आफ्नो योजनाहरूमा केही परिवर्तन ल्याउन सक्षम रहन सक्ने दिन पनि रहेको छ दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि विशेष कुनै पनि मनोरञ्जनको क्षेत्रमा केही सहभागी हुने अवसर पनि जुट्न सक्छ काम कार्यको पक्ष अझ सकारात्मक बन्न सक्ने आफैमा सृजनशील क्षमता बन्न सक्ने समय रहेको छ कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि राम्रो बन्नेछ महत्त्वपूर्ण निर्णय गर्नका लागि पनि सकारात्मक नै बन्नेछ आज तपाईँको योजनाहरूमा अगाडि बढ्नका लागि पारिवारिक साथ सहयोगमा कमीपनको महसुस पनि नहोला साथ सहयोग प्राप्त गर्न सक्ने समय छ प्रेम र वैवाहिक सम्बन्धमा आज नजिक पनि बढ्न सक्ने समय पनि रहेको छ आज विद्यार्थीवर्गहरूको लागि पनि पढाइमा लगनशीलता पनि बढ्न सक्ने हो स्वास्थ्य सामान्य रहनेछ आजको लागि शुभ अङ्क छ शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव महादेव ओ महादेव आयन म यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ र एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको मेहनतले तपाईँको दिनचर्या सकारात्मक बन्न सक्ने समय रहेको छ सामान्य उपलब्धि गर्दै अगाडि बढ्न सक्ने समय हो कर्मचारी वर्गहरूको लागि थोरै मन भने अस्थिर रहन सक्छ कुनै पनि काम कार्यको पक्षमा होस् व्यावसायिक पक्षमा होस् आर्थिक कारोबारका कुरामा होस् निर्णय गर्ने कुरामा भने मन दोदार वा चञ्चल रहन सक्ने समय रहेको छ यही कुराले सामान्य समस्या आउँछ कि भन्ने कुरा हो त्यो कुरामा तपाईँले विशेष चलाखीपनका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला अवसरहरूमा प्रतिस्पर्धीले चाहिँ केही हस्तक्षेप गर्न सक्छन् कि भन्ने दिन हो त्यो कुरामा सजग रहनु अवसरमा विशेष पछि लागेर बढ्ने कोसिस गर्नुहोला आज नसोचिकन अरूलाई विश्वास गर्दा चाहिँ तपाईँलाई केही हानि बनिदिन सक्छ त्यो कुरामा ध्यान दिनुपर्ने छ भने प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रा योजनाहरूका साथ अगाडि बढ्न सक्ने समय पनि रहेको छ आज क्रमशः सुधारोन्मुख समय रहेको हुँदाखेरि आत्मविश्वास बढ्दै जान सक्ने समय हो आज तपाईँको मेहनतले काम कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ आज तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि पुनः सुचारू गरेर अगाडि बढ्नका लागि समय सकारात्मक बन्ने छ भने मनको निराशापनहरू क्रमशः हट्दै जान सक्ने दिन रहेको छ आज व्यवसायी वर्गहरूको लागि व्यवसायिक नयाँ परियोजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ कार्य वातावरणलाई केही सकारात्मक बनाउँदै आफू अग्रसर हुन सक्ने समय पनि देखिन्छ त्यसैले पूर्ण रूपमा नराम्रो भने छैन आफूले पनि लगनशील भएर आफ्नो योजनामा बन्ने कोसिस गर्नुहोस् साथीभाइ सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै तिनीहरूबाटै साथ सहयोग लिएर बन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ काम कार्यको क्षेत्रमा बढी बुद्धिको सही सदुपयोग गर्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ दिउँसो तिन बजेपछिको समय त चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँ आफैमा हिम्मत साहस बन्न सक्ने समय रहेको छ काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई सुधार गर्दै जान सक्ने व्यवसायिक कारोबारहरू मिलाउनका लागि राम्रो बन्नेछ र रा तपाईँको आय इन्कम पक्ष पनि सकारात्मक रूपमा वृद्धि गर्दै बढ्न सक्ने समय रहेको छ र विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने समय बन्नेछ महत्त्वपूर्ण निर्णय गर्नका लागि पनि राम्रो नै बन्नेछ र दिउँसो विशेष तिन बजेपछिको समय पारिवारिक साथमा पनि सुधार आउनेछ भने प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि शारीरिक थकानहरू बिर्सिन सक्ने समय पनि बन्नेछ विद्यार्थीवर्गहरूको लागि अध्ययन प्रतिको रुचि बढ्न सक्ने समय हो स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्षमा पनि सुधार आउनेछ र मनलाई स्थिर गरेर अगाडि बढ्न सक्ने देखिन्छ शुभ अङ्क तिन शुभ रङ हरियो दिशा पूर्व इष्टदेव मातृका देवी ओम मातृका देव बेनम यो मन्त्रलाई तेइसपल्ट चपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् पाइशेस मीन राशि मिन राशि हुने महानुभावहरूको लागि गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि आज काम कार्यको क्षेत्रमा केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ जसको माध्यमबाट तपाईँको कार्यक्षेत्रमा केही सुधार आउन सक्ने आर्थिक स्थितिलाई केही मजबुत बनाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ तर कामप्रतिको थोरै रुचि भने घट्न सक्ने समय पनि हो त्यो कुरामा तपाईँ आफै सजग भएर लगनशील भएर बढ्ने कोसिस गर्नुहोला आज मेहनतले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ केही शारीरिक थकान मेट्न सक्ने समय पनि हो भने आज तपाईँका असल मित्रजनहरूबाट चाहिँ तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ कर्मचारी वर्गहरूले आज विशेष आफ्नो लगनशीलतामा ध्यान दिनुहोस् आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नतिर कोसिस गर्नु राम्रो बन्नेछ आज साझेदारी काम कार्यको क्षेत्र भने तपाईँका लागि केही झन्झटिलो पनि लाग्न सक्छ व्यक्तिगत कार्यहरूलाई तपाईँले पुरा गर्दै बन्न सक्ने समय रहेको छ आज पुरानो रोकिएको काम केही कुराले अड्किएको थियो भने त्यो कामहरू बन्दै जान सक्ने समय रहेको छ भने आज नजिकका साथीभाइहरूसँग केही असमझदारीहरूलाई सुधार गर्दै जान सक्ने साथ सहयोगमा बन्न सक्ने समय पनि छ काम बिग्रिन्छ कि भन्ने एक प्रकारको आत्मविश्वास थोरै कमी हुनसक्छ त्यो कुरामा तपाईँ सजग रहनुहोस् आत्मविश्वास बढाउनुहोला आज कुनै पनि सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी बन्न सक्ने समय पनि रहेको छ आज विशेष आफ्नो आकाङ्क्षाहरूलाई चाहिँ नियन्त्रण गर्नुहोस् र तपाईँले सीमित योजना लाई पुरा गर्नतिर लाग्दा राम्रो बन्न सक्ने दिन रहेको छ आज काम कार्यमा साना तिना बाधा अर्चनहरू भने नहोला भन्न सकिन्न त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ व्यावसायिक विकासका लागि राम्रो योजनामा तपाईँ लागि पर्नु तपाईँका लागि अझ राम्रो बन्ने छ र कार्य वातावरणमा साथीभाइ सहकर्मी युवा आफूभन्दा ठुला व्यक्तिसँग आफू सानो भएर प्रस्तुत भएको नै राम्रो हुनेछ आज दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि केही सकारात्मक नै देखिन्छ काम कार्यको क्षेत्रमा व्यावसायिक कार्यहरूमा केही सुधार हुँदै जान सक्ने समय हो बने पारिवारिक सम्बन्धबिच भएको कुनै पनि मनमुटावहरूलाई सुधार गर्न सक्ने समय रहेको छ एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो प्रेम र वैवाहिक सम्बन्धबीच भएका शङ्का उपशङ्काहरू क्रमशः हटेर जान सक्ने देखिन्छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि अध्ययन प्रतिको लगनशीलता पनि बढ्दै जान सक्ने समय रहेको छ तपाईँको स्वास्थ्य पक्षमा समस्याहरू खेप्दै हुनुहुन्थ्यो भने पनि स्वास्थ्य पक्षमा सुधार आउन सक्ने समय हो तर आफूले पनि योगा मेडिटेसन गर्नुहुन्छ भने तपाईँ लागि स्वस्थ रहन अझ मद्दत पुग्नेछ आजका लागि शुभ अङ्क चार शुभ रङ रातो शुभ दिशा उत्तर इष्टदेव देवी ओम दुर्गाआई नमः यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् आदरणीय दर्शक वृन्द चन्द्रमाको गोचर भेदअनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने गरिन्छ र कतिपय कुरा तपाईँको जीवनमा घटिरहेका हुन्छन् कतिपय कुरा नमिल्न पनि सक्छ किनभने तपाईँको ग्रह दशाहरू कमजोर चलिरहेको छ साढे साथी असरमा हुनुहुन्छ भने सबै कुरा मिल्छन् भन्ने चाहिँ हुँदैन र पनि तपाईँले राशिफल सुनेर रा। शुभ अशुभ समयको जानकारी लिएर विशेष यात्राहरूमा पनि तपाईँले कुन दिशा यात्रा गर्दा राम्रो हुन्छ भन्ने कुरा जानेर र महत्त्वपूर्ण निर्णय गर्नका लागि राम्रो छ कि छैन समग्र दिनलाई तपाईँले मूल्याङ्कन गरेर राम्रो योजना बनाएर रा अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ सकारात्मक सोच र लगनशीलताका साथ अगाडि बढ्नुहोस् तपाईँको दिन राम्रो बन्नेछ आजको दिन शुभ रहोस् म प्रस्तुत मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि